नमस्कार, स्वागत छ तपाईलाई धामी किचनमा। आज मैले मेरो किचनमा छोला पकाउँछु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। सबैभन्दा पहिले छोलाको लागि मैले 400 ग्राम सेतो चना लिए। त्यसलाई मैले 7-8 घण्टाको लागि भिजाएर पानीमा राखिदिन्छु। भिजाउन राखेको चना भिजिसकेको छ। अब मैले एउटा प्रेसर कुकर लिएर यसमा यो चनाहरू राखिदिन्छु। त्यसपछि स्वादअनुसार नुन राखिदिन्छु र यसलाई मैले यसको ढक्कन बन्द गरेर 4-5 सिटी लगाउँछु। त्यो भन्दा बेसी चाहिँ लगाउनु हुँदैन। अब म मसला तयार पार्छु। सुरुमा मैले 2 दाना टमाटर लिए। सेम साइजको मैले 2 दाना प्याज पनि लिए। अब मैले यसमा खुर्सानीलाई चप गरेर राखेको छु। खुर्सानीलाई मैले बीचबाट चिरेर राखेको छु। अब मैले यसमा लसुन राखिदिन्छु सानो चप गरेको। त्यसपछि अदुवा राखिदिन्छु सेम साइजले चप गरेको छु। अब मैले छोले मसलाहरू राख्छु। यो 2 चम्चा जति छ। यो बेसार आधी चम्चा छ। 1 चम्चा जति कश्मिरी लाल मिर्च अनि 1 चम्चा जति गरम मसला र आधी चम्चा मैले धनियाको धुलो राखिदिए। अब मैले प्याजलाई पेस्ट बनाउँछु। पेस्ट बनाउनको लागि सुरुमा मैले मिक्सरलाई प्याजमा राखेँ र ढक्कन बन्द गरिदिएँ। मिक्सरमा पेस्ट भइसकेको छ। अब मैले टमाटरलाई सेम तरिकाले पेस्ट बनाइसकेको छु। अब मैले पहिले पकाउन राखेको छोलालाई चेक गर्छु। 5 सिटी लागिसकेको छ। छोला पाकिसकेको छ। तपाईहरु देख्न सक्नुहुन्छ छोला मजाले पाकिसकेको छ। अब मैले यसलाई यतिकै राखिदिन्छु। एउटा फ्राई प्यान लिए। फ्राई प्यानमा मैले आधा कप जति पानी लिन्छु। यो पानीलाई मैले 2 मिनेट जति लगभग तात्न छोडिदिन्छु। 2 मिनेट तातिसकेपछि मैले यसमा चियापत्ती राख्छु। त्यसपछि मैले 3 बोक्रा दालचिनीको राखिदिन्छु। यसपछि 3 सिट मैले ल्वाङको फुटाएर राखिदिन्छु। यसलाई मैले उमाल्न मजाले छोपिदिन्छु। उम्लिसकेको छ तपाई देख्न सक्नुहुन्छ। मैले सेलाउन छोडिदिन्छु। यसपछि मैले एउटा पेन लिए। त्यो पेनमा मैले 3 चम्चा जति तेललाई राखिदिन्छु। तेल राखिसके। तेल तातिसकेपछि मैले यसमा जिरा एड गरिदिन्छु। जिरालाई मैले 5-10 सेकेन्ड मात्रै भुट्छु। त्यसपछि मैले पेस्ट बनाएको प्याजलाई राखिदिन्छु। यसलाई मजाले फ्राई गर्नुपर्छ हामीले। यसबाट तेलले नछोडिन्जेलसम्म मैले फ्राई गर्छु। तपाईहरु देख्न सक्नुहुन्छ प्याजको कलर डिफरेन्ट आइसकेको छ पहिलेको भन्दा। मतलब हाम्रो प्याज पाकिसकेको छ। अब मैले यसमा टमाटरको पेस्ट राखिदिन्छु। टमाटरको पेस्टलाई पनि त्यही प्रक्रिया अनुसार हामीले फ्राई गर्नुपर्ने हुन्छ। यसले पनि तेललै छोड्नुपर्ने हुन्छ। हाम्रो टमाटर लगभग अब फ्राई भइसकेको छ। अब हामीले यसमा मसला राख्छौं। सुरुमा मैले बेसारलाई राखे। त्यसपछि कश्मिरी लाल मिर्च राखिदिए। अब मैले यसमा आधी चम्चा जति धनियाको धुलोलाई राखिदिन्छु। धनियाको पाउडर राखिसकेपछि 1 चम्चा जति मैले गरम मसला राखिदिन्छु र 2 चम्चा जति छोले मसला राखेर यसलाई चलाइदिन्छु। यो सुक्खा छ। यसमा थोरै मैले पानी एड गर्नुपर्ने हुन्छ। यो यतिकै डजिहाल्छ। मैले पानीलाई एड गरे। पानी थपिसकेपछि मैले यसलाई 2-3 मिनेट जति यतिकै पकाउँछु। 2-3 मिनेट पकाइसकेपछि मैले यसमा छोला मिसाइदिन्छु। पहिले हामीले पकाएर राखेको छोलालाई मिसाइदिन्छु। छोला पछि मैले पहिले उमालेर राखेको चियापत्ती, दालचिनी र ल्वाङको पानीलाई मैले मिसाएर ढाकिदिन्छु। अब हाम्रो छोला पाकिसकेको छ। पाकिसकेपछि अब मैले तड्का लगाउनु पर्ने हुन्छ। तड्का लगाउन एउटा पेनमा मैले घिउ राखिदिए। घिउ मैले 2 चम्चा जति घिउ राखेको छु। घिउ पग्लिदैछ। यो पग्लिसकेपछि मैले यसमा अगाडि काटेर राखेको लसुन, अदुवा र खुर्सानीलाई राखिदिन्छु। त्यसलाई मजाले फ्राई गर्छु यस घिउमा। तपाईहरु देख्न सक्नुहुन्छ घिउमा मैले यसरी फ्राई गर्छु यसलाई। लगभग यो हाम्रो तयार भइसकेको छ तड्काको लागि। अब मैले यसलाई तड्का हानिदिन्छु। तड्का हानिसकेपछि मैले यसलाई चलाएर अब यो हाम्रो खानाको लागि
रेडी अवस्थामा भइसकेको छ। मैले प्लेटमा सर्भ गरेँ। मैले यसलाई रोटीसित ट्राई गर्छु। तपाईहरु पनि यसरी नै घरमा ट्राई गर्नु होला।